सर र म गाडी निकालेर लाग्यौँ बालेनको सहरतिर अनि साथी र म सरको बाइक लिएर गयौँ सोल्टी मोड अनि गेस्ट लिन गएँ म जाउँदाखेरि फेरि पनि स्वागत छ साथीहरू एसएसआर टू ब्लग्समा अफिसकै कामले गर्दा हामी अफिसको गाडी निकालेर सर म र ड्राइभर दाई लाग्यौँ सोरखुट्टीतिर जुन बालेनको सहर हो काठमाडौँ यो पुल हो ललितपुर र काठमाडौँ छुट्याउने पुल जहाँ सिमाना रहेको छ हामी पुल क्रस गरेसँगै ललितपुरबाट काठमाडौँ प्रवेश गरिसकेका छौँ यो हो थापाथली चोक अनि यो थापाथलीमा रहेको नारायण मन्दिर यहाँ चाहिँ बाँदर धेरै हुन्छ जहिले नि यो हो त्रिपुरेश्वर चोक अब हामी जाँदैछौँ धरारातिर साथीहरू काठमाडौँ आउनुभएको छ भने थाहा छँदैछ काठमाडौँको जान त हजुरहरूलाई पक्कै पनि अनि म आइपुगेँ अहिले सिटिसी मल त्यसपछि आउँछ हाम्रो सिभिल मल र धरारा यो काठमाडौँमा रहेको विशेष ठाउँ धरारा काठमाडौँमा आइसकेपछि धरारा अगाडि आएर फोटो नखिचाउने सायद कमै मान्छे होला होइन साथीहरू अब आयो हाम्रो द काठमाडौँ मल अनि यहाँ चाहिँ काठमाडौँ मल रहेको छ अनि किर्तिपुरतिर जाने भक्तपुर ललितपुर जाने गाडीहरू सबै यहीँदेखि लागिरहेको छ साथीहरू धेरै गाडी हुन्छ यहाँ चाहिँ यहाँदेखि अब हामी न्यु रोडको गेट लिएर आउँदैछौँ यहाँ अगाडिबाट अब न्यु रोड असमतिर जाने बाटो यहाँ न्यु रोडतिर छिर्छ विशाल बजारतिर जाने बाटो बसन्तपुर दरबार स्क्वायर जाने बाटो त्यो गेटदेखि छिर्छ साथीहरू वहाँदेखि यो हो सैनिक कल्याणकारी भवन यहाँ रहेको अनि यता छ राष्ट्रिय ट्रमा सेन्टर अब हामी वीर अस्पतालको अगाडि आइपुग्न लाग्यौँ गुरुजी अगाडि गाडी चलाइराख्नु भएको छ यो हो वीर अस्पतालको नयाँ भवन यो पछाडि छ पुरानो भवन यो चाहिँ नयाँ भवन बनेको छ यहाँ चाहिँ यो वीर अस्पतालको नयाँ भवनको ठ्याक्कै उल्टोपट्टि छ रत्न पार्क अनि अब अगाडि रहेको छ दरबार हाई स्कुल जुन अहिले नयाँ निर्मित बनिसकेको छ भर्खरै दरबार हाई स्कुल यो चाहिँ यो दरबार हाई स्कुलको अगाडि रहेको छ ठ्याक्कै रानी पोखरी साथीहरू र मलाई गाडीमा बस्दा बस्दा आज दिक्क लगाइसक्यो किनकि जाम धेरै छ यहाँ अनि बाहिर पानी परेको पनि छ अनि निद्रा लगाइरहेको छ मलाई गाडीमा चाहिँ साथीहरू तर केही छैन म तपाईँहरूलाई ठाउँ देखाउँदै हिँडिरहेको छु र अगाडि पनि ठाउँ देखाउने नै छु अझै राम्रो राम्रो ठाउँ बाँकी नै छ हामी आइपुग्यो हामी चाहिँ आइपुग्यो सामा खुसी साथीहरू र हामी जानुपर्ने चाहिँ सोह्रखुट्टे हामी अगाडि छिर्दैछौँ सोह्रखुट्टेतिर र हामी चाहिँ आइपुग्यौँ अहिले सोह्रखुट्टे अब हामी छिटै यहाँबाट हाम्रो काम सकाएर निस्किनेछौँ साथीहरू हामी चाहिँ सोह्रखुट्टे पुग्यौँ अब छिटै काम सकाएर निस्किनेछौँ र मलाई गाडीमा एक्लै बस्दा बस्दा पछाडि चाहिँ झ्याउ लागिसक्यो सरहरू चाहिँ अगाडि हुनुहुन्छ म एक्लै छु पछाडि गाडीमा र हामी अब काम सकाएर निस्क्यौँ त्यहाँदेखि अनि आयो बिजी मल अगाडि जुन रिङ रोडमा रहेको छ नयाँ बस पार्कदेखि थोरै अगाडि यो हो बिजी मल यहाँको नयाँ बस पार्कदेखि थोरै अगाडि रहेको र आयो हामी नयाँ बस पार्कको अगाडि ठ्याक्कै गाडी निस्किनेर गाडी छिर्ने ठाउँमा जुन अहिले लोची मल बनेको छ नयाँ सबै बाहिरबाट आएको ठुलो गाडीहरू नाइटहरू चाहिँ यहीँ हुन्छ सबै नयाँ बस पार्कमा प्राय गाडीहरू र यो हो माछा पोखरी नयाँ बस पार्कदेखि यता रहेको माछा पोखरी भ्यू हेर्नुहोस् साथीहरू रमाइलो छ साह्रै हामी आइपुग्यो रिङ रोड हुँदै बालाजुमा आइपुग्यो हामी अहिले यहाँ चाहिँ धुलो धेरै उडिरहेको रहेछ पानी परेर पनि अनि जाम चाहिँ त्यति छैन यो हो औद्योगिक क्षेत्र यहाँको र हामी ढुङ्गे धारा हुँदै सानो भर्याङ ठुलो भर्याङ हुँदै स्वयम्भूतिर पुग्न लागिसक्यो साथीहरू अगाडि स्वयम्भू छ पारी अनि यो हो स्वयम्भूको अगाडि यो चाहिँ कलङ्कीमा रहेको अन्डरग्राउन्ड हामी चाहिँ अन्डरग्राउन्डबाट छिरेर जाँदैछौँ यहाँ हामी चाहिँ हाम्रो गाडी अन्डरग्राउन्डबाट निस्किसकेको छ बाहिर अब कलङ्कीको अन्डरग्राउन्डबाट बाहिर निस्किएसँगै अब यहाँ अगाडि रहेको छ भाटपटेनी सपिङ गर्नलाई आउन सक्नुहुन्छ साथीहरू तर महँगो चाहिँ छ है फेरि अनि यो हो रिङ रोड फास्ट ट्र्याकको भ्यू पनि हेर्दै गर्नु होला रिङ रोडको अनि अब आइपुग्यो हामी चाहिँ बल्खु यो हो सानेपा हाइट यहाँनिरको भ्यू चाहिँ मलाई एकदमै राम्रो लाग्छ र वरिपरि बिरुवाहरू रोपिएको छ रुखहरू रोपिएको छ साह्रै राम्रो लाग्छ यो फास्ट ट्र्याकको भ्यू चाहिँ मलाई सबैभन्दा
अनि आइपुगेको छौ हामी धोबीघाट र यो हो धोबीघाटको पुल आकाशी पुल रहेको छ यहाँ हामी चाहिँ साथीहरू अब रिङ रोड छोडेर नक्खु चोकबाट जावला खेलतिरको बाटो लाग्यो हामी चाहिँ साथीहरू अनि हामी आफ्नो अफिसको नजिक नजिकै आइपुगिसक्यो अब जावला खेल पुग्न लागिसक्यो हामी यो हो जावला खेलमा रहेको फुटबल ग्राउन्ड र यहाँभन्दा पछाडि रहेको चिडियाखाना र हामी चिडियाखाना कुनै दिन घुम्ने नै छौँ साथीहरू पक्कै पनि हामी आइपुग्यो अफिसमा अब गाडी चाहिँ पार्किङतिर जान्छौँ हामी चाहिँ अफिसतिर लाग्यौँ साथीहरू सर अगाडि निस्किसक्नु भएको छ साथीहरू फेरि पनि अर्को काम परेर साथीहरू म सरको बाइक लिएर निस्क्यौँ सोल्टी मोडको लागि हामी जावला खेल हुँदै चिडियाखानाको पछाडिबाट सानेपा चोक हुँदै भित्रको सर्टकटबाट निस्किएर हामी आइपुग्यौँ कालीमटी चोकमा अनि यहाँबाट हामी देब्रे लिएर जाने हो सोल्टी मोड यहाँ जहिले नि जाम हुन्छ साथीहरू अहिले नि जाम नै छ होइन अनि हामी लाग्यो सोल्टी मोडतिर अब हाम्रो गन्तव्य आइपुग्यो हामी चाहिँ काम सकाएर अब यहाँदेखि फर्किन्छौँ फेरि अफिस बाहिर चाहिँ पानी परिरहेकै छ गेस्ट आएर चोकमा बस्नुभएको रहेछ जावला खेल अनि म चाहिँ गेस्ट लिन गएँ फेरि हवस् त साथीहरू आजको छोटो ब्लग यति नै अर्को ब्लगमा भेट हुने बाचा गर्दै आजलाई छुट्टिन्छु ल बाई लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् ल साथीहरू।